तपाईको बच्चा दिनभर मोबाइल हेर्छ? यसले आँखामा असर गर्न सक्छ कि सक्दैन? आज यही कुरा बुझौं। धेरै बच्चाहरू मोबाइल निकै नजिकबाट र अँध्यारोमा प्रयोग गर्छन्। यसले आँखामा थकान र तनाव बढाउन सक्छ। मैले बुझेँ। यदि बच्चाले आँखा मिच्ने, टाउको दुख्ने, आँखा पोल्ने वा धमिलो देख्ने गुनासो गर्छ भने यो डिजिटल आँखा तनावको संकेत हुन सक्छ। धेरै नजिकबाट लामो समय मोबाइल प्रयोग गर्दा मायोपियाको जोखिम बढ्न सक्छ, विशेष गरी साना बच्चाहरूमा। मोबाइलले आँखालाई तुरुन्तै खराब बनाउँदैन, तर गलत तरिकाले धेरै समय प्रयोग गर्दा समस्या बढ्न सक्छ। मोबाइल कम्तीमा पनि 1 हात टाढा राखेर प्रयोग गर्नुपर्छ। सही दूरी धेरै महत्त्वपूर्ण हुन्छ। हरेक 20 मिनेटमा 20 सेकेन्डका लागि 20 फिट टाढा हेर्ने बानी बसाल्नुहोस्। यसलाई 20-20-20 नियम भनिन्छ। हरेक मोबाइल भन्दा बाहिरको खेलकुद बच्चाको आँखाका लागि धेरै राम्रो हुन्छ। दिनमा कम्तीमा 2 घण्टा बाहिर खेल्न दिनुहोस्। अभिभावकले बच्चाको स्क्रिन टाइम नियन्त्रण गर्नु धेरै आवश्यक छ। सुत्नु अघि मोबाइल प्रयोग कम गर्नुहोस्। बच्चाले स्पष्ट देखिरहेको छ भनेर अनुमान नगर्नुहोस्। नियमित आँखाको जाँच अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सही बानी, सही समयमै जाँच र सही हेरचाहले तपाईको बच्चाको भविष्यको दृष्टि सुरक्षित राख्न सक्छ। यदि तपाई आफ्नो बच्चाको आँखाको जाँच गराउन चाहनुहुन्छ भने आजै हाम्रो क्लिनिकमा सम्पर्क गर्नुहोस्।